नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। कुनै बेला घोपा क्याम्प पूर्वाञ्चलभर प्रसिद्ध थियो। त्यस क्षेत्रका नागरिकलाई विशेष सेवा पुर्याएको थियो। असल व्यवस्थापन र स्तरीय स्वास्थ्य उपचारले विख्यात थियो। समयान्तरसँगै घोपा क्याम्प बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परिणत भएको छ। रूपान्तरणसँगै यो संस्था अति राजनीतिकरणले जर्जर बनेको छ। त्यहाँ बेथिति छ, अनियमितताका चाङ छन्। उपचारमा पाएको ख्याति गुमनाम बन्दै गएको छ। यो संस्थालाई बचाउन र साख जोगाउन अहिले काठमाडौँका युवाहरू धरानमा जोडबल गरिरहेका छन्। घोपा बचाउ आन्दोलन मार्फत गरिएको आन्दोलनले धरानवासीको समेत साथ पाएको छ। स्वास्थ्य संस्थामा सुधारको काम सरकारको हो, सरकारवाला निकायहरूको हो। भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका निकायहरू छन्। बेथितिको अन्त्यका लागि सरकारका निकायहरू छन्, तर नागरिक स्तरबाट पहल भइरहँदा ती निकायहरूको उदासीनता भने अनपेक्षित छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। वैशाख 4 भित्र उम्मेद्वारको टुङ्गो लगाउन स्थानीय तहलाई सत्ता गठबन्धनको निर्देशन। मातहत संयन्त्रबाट प्रतिवेदन नआउँदा तालमेलको मोडालिटी बन्न सकेन। राष्ट्र ब्याङ्कको कडाईसँगै गाडीदेखि मरमसलाको आयात प्रभावित। मौजदातको अवस्थाबारे यकिन नगरी निर्णय गर्दा कालोबजारी मौलाउने खतरा बढेकोमा आम चासो। देशमै उत्पादन भएको चिजलाई चाहिँ प्रोत्साहित गरेर विदेशबाट त्यस्तो चिजहरू नमानिदिएको त जस्तै विश्वविद्यालय भयो। लैङ्गिक समानताको नाराका बावजुद महिलालाई राजनीति गर्न अझै कठिन रहेको चर्चा। राजनीतिक नेतृत्वकै अक्षमताका कारण महिलालाई अघि बढ्न समस्या भएको विभेद छ कि लैङ्गिक विभेद छ। समतामूलक समाजको निर्माण हामी भन्छौँ। स्थानीय निर्वाचनबारेको विवादले विप्लव नेतृत्वको नेकपामा विग्रहको सङ्केत। पार्टी पङ्क्ति निर्वाचनको पक्ष र विपक्षमा विभाजित हुँदा दल नै फुटको दिशामा। सहमति नगरिकन लोकल इलेक्सन घोषणा गर्नु त्रुटिपूर्ण थियो, गल्ती भएको थियो। यसलाई तुरुन्त रोक्नुपर्छ। र अर्थतन्त्र सुधारका लागि कडा कदम चाल्दै श्रीलङ्काली सरकार। अन्तरिम अवधिका लागि बाहिर ऋणको सावा र ब्याजको विस्तार नतिर्ने निर्णय। हामी निरन्तर न्यूजमा छौं। 5 दलीय सत्ता गठबन्धन दलको बैठकले स्थानीय तहलाई वैशाख 4 गतेभित्र गठबन्धन र उम्मेद्वारको टुङ्गो लगाउन निर्देशन दिएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले मातहतको संयन्त्रलाई वैशाख 4 गतेसम्म स्थानीय तहको वस्तुस्थिति पठाउन पनि निर्देशन दिएको हो। बैठकले चुनावी तालमेलको मोडालिटी बनाउने भनिए पनि मातहत संयन्त्रबाट प्रतिवेदन प्राप्त नभएकोले गठबन्धन अझै निर्णयमा पुग्न सकेको छैन। स्थानीय तहको वस्तुस्थिति पठाउन यसअघि 2 पटक समय थप गरिएको थियो। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको बताएका हुन्। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गरेका छन्। उनले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा गरेको गल्ती नदोहोर्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी समेत दिएका छन्। अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँले हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोहोर्याउनुहोस्। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि सरकारले कारबाही गरेको भन्दै
आपत्ति समेत जनाएका छन्। 40 करोड मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही चलाएको उनको आरोप छ। सुन्नुभयो नि 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड त्यहाँ पनि हिस्सादारी भागभण्डा त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसनमा लिप्त भएको पनि आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले यस्तो बताएका हुन्। उनले 40 करोड रुपैयाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैंकले छानबिन गर्न पाउने पनि बताएका छन्। नेता कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैंकले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर समेत गरेका छन्। उनले विलासिताको सामान विदेशी संचित कम भइरहेका बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारबाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारीपन भएको बताएका छन्। राष्ट्र ब्याङ्कको गभर्नरसित उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्ने मलाई लाग्छ। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गरेका छन्। उनले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको आरोप लगाए। नेता कोइरालाले नेपाल टेलिकमको प्रबन्ध निर्देशक ओम्नी काण्डमा मुछिएको व्यक्ति भएको र विवादित व्यक्तिलाई नियुक्ति गर्नुको कारण सरकारले जनतालाई प्रश्न पार्नुपर्ने बताएका छन्। व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईहरुले हेर्नुपर्ने हुन्छ। समावेशी भयो त त्यो? मलाई त लाग्दैन त्यो समावेशी भयो। 20 जना एम्बेसडर्सहरु नियुक्ति गर्दा समावेशी भएको देखिन्छ। नेता कोइरालाले नेपाली कांग्रेस पार्टी लोकतन्त्रवादी भएकोले कम्युनिस्ट पार्टीहरू जस्तो मनलाग्दी भन्न र गर्न नमिल्ने धारणा समेत राखेका छन्। अर्थतन्त्रमा देखिएका विभिन्न समस्यालाई मध्यनजर गर्दै राष्ट्र बैंकले आयातमा कडाई गरियो। बढ्दो व्यापार घाटा र अनावश्यक आयात बढेकोले त्यसमा अंकुश लगाउन राष्ट्र बैंकले सो कदम लिएको थियो। तर विलासिताका सामान भन्दै आयातमा कडाई गरे पनि राष्ट्र बैंकले खाद्यान्न सामग्रीहरूमा आयात प्रतिबन्ध गर्ने भनेको छ। तर यो प्रतिबन्धको असर कस्तो होला भनेर यकिन गर्न सकिने अवस्था छैन। एक रिपोर्ट। मुलुकको विदेशी मुद्रा सञ्चिति ओह्रालो लाग्न थालेसँगै नेपाल राष्ट्र बैंक एक्सनमा उत्रियो। विगत केही समयदेखि आयातमा कडाई गर्दै आएको राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई करिब 300 प्रकारका वस्तुको सूची दिँदै एलसी खोल्न प्रतिबन्ध लगाएका वस्तुहरूमा गाडी, सुनचाँदी, कस्मेटिक सामग्री, मोबाइल, कपडाको मात्रै चर्चा भएको छ। तर राष्ट्र बैंकले चिनी, चकलेट, ल्वाङ, पिउने पानी, मदिरा जस्ता वस्तुहरूको आयात समेत रोकेको छ। यसबाहेक खाद्य वस्तुमा कफी, चिया, दुग्धजन्य पदार्थ, मह, अण्डा, तरकारी तथा गेडागुडी, सुपारी, केरा, छोकडा, मरिच, माछा मासुको आयात समेत रोकेको छ, जसले बजारमा यी वस्तुको अभाव हुने जोखिम बढेको छ। तत्कालका लागि बजारमा केही वस्तुहरूको माग अनुसार आपूर्ति नभए पनि अन्य खाद्यान्नहरूको हकमा भने समस्या नरहेको व्यापारीहरूको भनाइ छ। खाद्यान्नमा अहिलेसम्म छैन, अहिले त केही देखेको छैन। अब पछि के होला थाहा भएन। अहिले चाहिँ छैन, अहिले केही कमी छैन। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले निजी गाडी, ड्राई फुड, फर्निचर, चुरोट, रक्सी, सजावटका सामग्री, परफ्युम, मोबाइल लगायत सामग्री आयातका लागि एलसी नखोल्ने निर्णय गरेका छन्। तत्कालका लागि खाद्यान्नका लागि एलसी खोल्न भने रोकिएको छैन। तर राष्ट्र बैंकको निर्देशन आए खाद्यान्नहरूको एलसी खोल्न पनि रोक्ने सम्भावना कायमै छ। यही सम्भाव्यताका कारण कालो बजारीले प्रश्रय पाउने खतरा समेत बढेको छ। तर व्यापारीहरू विलासिताका वस्तुको आयात रोके पनि खाद्यान्नमा कडाई गर्न नहुने पक्षमा छन्।
हाम्रो देशमै उत्पादन भएको चिजलाई चाहिँ प्रोत्साहित गरेर विदेशबाट त्यस्तो चिजहरू नमाइदिएको त जस्तै बिस्कुट भयो, साबुन भयो, यिनीहरू सामानहरू त हाम्रो देशमा आफै उत्पादन छ नि। त्यसलाई चाहिँ हामीले बरु त्यसलाई प्रोत्साहन दिएर आफ्नो देशमा भएको उत्पादन गर्न सकिने चिजलाई चाहिँ प्रोत्साहन दिएर विदेशी चिजलाई आयात नगरेको त राम्रै कुरा हो। तर खाद्यान्न चाहिँ जुन छ नि हामीले चाहिँ सर्वसाधारणलाई बिहान उठ्दाखेरि बेलुकासम्म चाहिने चिजहरू चाहिँ खानुपर्ने बच्चाहरूलाई चाहिने त्यस्तो सामानमा चाहिँ बन्द गर्छ। राष्ट्र बैंकले अकस्मात आयातमा कडाई गरे पनि यी वस्तुको मौजदातको अवस्था कस्तो छ भन्नेमा ध्यान दिइएको छैन। यो अवस्थालाई अवसर बनाउने व्यापारीहरूको चाहनाले पनि वस्तुहरूको कृत्रिम अभावदेखि कालो बजारी नहोला भन्ने अवस्था छैन। यसले अन्ततः आम उपभोक्ताकै ढाड सेकिने हो। यस्तो संवेदनशील विषयमा ठूला कदम चाल्नु अघि पूर्व तयारी गर्न सकेको भए यी निर्णयमा खासै प्रश्न उठ्ने थिएन। तयारी बिनाको निर्णयले समस्या निम्ताउला कि भन्ने डर अस्वाभाविक भन्ने आधार छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। महिलालाई पारिवारिक, सामाजिक तथा आर्थिक हिसाबले राजनीतिमा आउन सहज छैन। राजनीतिमा प्रवेश गरिहाले पनि महिलाहरू विविध कारणले नेतृत्व तहमा पुग्न कठिन हुने गरेको छ। त्यसमाथि राजनीतिक दलहरूले अनेक बहानामा महिलाको भूमिका खुम्च्याउने नीति अख्तियार गर्दा लगभग निश्चित भएका अधिकारहरू पनि गुम्ने अवस्था बनिरहेको छ। एक रिपोर्ट। संविधानले लैंगिक समानताको सिद्धान्त अंगीकार गरेको छ। यस्तै निर्वाचन सम्बन्धी कानूनको व्यवस्थाले पनि निर्वाचन प्रक्रियालाई लैंगिक समानतामूलक तथा समावेशी बनाउने ग्यारेन्टी गरेको छ। सोही अनुसार राज्यका हरेक तहमा 33% महिला प्रतिनिधित्वको बाध्यकारी व्यवस्था छ। यही व्यवस्थाको जोडबलको आधारमा विगतको निर्वाचनमा स्थानीय तहमा महिला प्रतिनिधित्व बढ्यो। उपप्रमुख पदमा महिलाको प्रतिनिधित्व 93% सम्म पुग्न सक्यो। झण्डै 3% भन्दा कम महिला स्थानीय तहको प्रमुख पदमा समेत पुगे। तर यतिले मात्र लैंगिक समानताको अवधारणालाई पूर्णता नदिने भएकाले महिलाले कार्यकारी पदमा दाबी गर्नुपर्ने आवाज बलियो भइरहेको छ। आसन्न स्थानीय निर्वाचनमा 1/3 महिलाले स्थानीय निकायको प्रमुख पदमा दाबी गरिसकेका छन्। तर अन्य चुनौती जस्तै आर्थिक व्यवस्थापनको कारण महिलालाई अघि बढ्न समस्या छ। अझै पनि आर्थिक रूपले स्वावलम्बन हुन सकेका छैनन्। हात थाप्नुपर्ने अवस्था छ। राजनीतिको हरेक ठाउँमा चाहिँ अर्थको जरुरत पर्छ। एउटा चाहिँ आर्थिक रूपले पछाडि छन्। सामाजिक विभेद छ कि लैंगिक विभेद छ। समतामूलक समाजको निर्माण हामी भन्छौँ। अहिले पनि सामाजिक रूपमा चाहिँ राजनीति गर्नेलाई चाहिँ एउटा पारिवारिक रूपले सामाजिक रूपले चाहिँ जुन लान्छनाहरू लगाइन्छ नि त्यसले गर्दा पनि महिलाको ऊर्जा र तागत र हौसलामा चाहिँ कुण्ठित हुन पुग्छ। विगतमा पनि यस्तै समस्याहरूले महिलाहरूलाई नेतृत्व तहमा आउन रोकेको थियो। हाल यो अवस्था केही सहज हुँदा महिलाका लागि अवसर बढेको विश्लेषण हुन थाले पनि अहिले फेरि यो सम्भावना पातलिएको छ। विशेष गरी राजनैतिक दलहरूले चुनावी तालमेलको बहाना बनाउँदै महिलालाई फेरि अवसरबाट वञ्चित गराउने तर्खरमा छन्। केन्द्रबाटै चुनावी तालमेल गर्ने नीतिगत निर्णय गरेका दलहरूले फरक दलबाट पुरुष उम्मेद्वार अगाडि सारेको खण्डमा महिला प्रतिनिधित्व घट्ने निश्चित छ। गठबन्धनको नाममा महिलाको अधिकार खोसिने अवस्था आए हालसम्मका सबै राजनैतिक उपलब्धि गुम्ने भएकाले दलहरू सचेत हुनुपर्ने माग भइरहेको छ। हामीले पनि संविधानमा अबको स्थानीय सरकारमा चाहिँ मेयर या उपमेयर टोक्नुपर्छ भने हामीसम्मले चाहिँ आन्दोलन गऱ्यौँ। अब आउने भावी पुस्ताले गर्नु पर्दैन भनेपछि त्यो चाहिँ कुथाराघाट भयो भने महिलाहरूको लागि चाहिँ ठुलो यो चाहिँ जुन चाहिँ हामीले एसियामै अहिले एउटा गर्व गर्ने ठाउँ छ नि त, महिलाहरू यतिका पर्सेन्टमा चाहिँ अगाडि बढिरहेछ भनेर जुन हामी यो देशबाट चाहिँ यो राज्यले चाहिँ हामीले भनिराख्न पाएको चाहिँ यो भयो भने चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ ठुलो चाहिँ दुर्घटना हुन जान्छ। मुलुकको सामाजिक आर्थिक लगायतका अवस्थाका कारण राजनीतिमा महिलाको उदय र यात्रा सहज छैन। ठूला चुनौतीका पहाड पन्छाएर पूर्णकालीन राजनीतिमा लागेका महिलाहरू नेतृत्वमा आउन यी मात्र नभएर स्वयं दलको नेतृत्व समेत जिम्मेवार छन्। हुन त विगतको तुलनामा महिलाले अवसर नपाएका होइनन्, तर समानताको वास्तविक नारा महिलाहरू नेतृत्व तहमा पुगेपछि मात्र हुन सक्छ। पछिल्लो 5 वर्षको अनुभव हेर्ने हो भने महिला नेतृत्वमा आउन सुशासन कायम हुन सकेको छर्लङ्ग छ। यस्तो सकारात्मक प्रभाव भइरहँदा समेत महिलालाई निर्णायक तहमा पुर्याउन राजनीतिक दलले उदारता किन नदेखाउने? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा माओवादी केन्द्रले स्थानीय सरकारमा महिलाको कार्यकारी भूमिका सुनिश्चित गर्न हरेक जिल्लामा कम्तीमा 1 पालिका प्रमुख वा अध्यक्षमा महिला अनिवार्य गर्न सर्कुलर जारी गरेको छ।
स्थानीय निर्वाचनमा प्रमुखमा महिलाहरूको उपस्थितिका बारेमा टिप्पणी भइरहेको समयमा माओवादी केन्द्रले हरेक जिल्लामा कम्तीमा एक पालिका प्रमुख वा अध्यक्षमा महिला अनिवार्य गर्न सर्कुलर जारी गरेको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गरेको सर्कुलरमा कम्तीमा एउटा वडा अध्यक्षमा महिला उम्मेदवारी दिन विशेष जोड गर्ने पनि भनिएको छ। माओवादी केन्द्रले वैशाख 5 गतेभित्र स्थानीय तहका उम्मेद्वार सिफारिस गर्न पनि सर्कुलर जारी गरेको छ। उम्मेद्वार सिफारिस गर्दा सर्वसम्मत भए 1 जना र नभए 3 जनासम्मको नाम केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको छ। त्यसैगरी स्थानीय तहमा केन्द्रको स्वीकृति बिना गठबन्धन तोड्न पनि रोक लगाइएको छ। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धन तालमेल गरेरै जाने भएपछि दलहरूलाई उम्मेद्वार चयनमा सकस भइरहेको छ। निर्वाचन आयोगले स्थानीय तहको प्रमुख र उपप्रमुख पदमध्ये कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनैतिक दलले महिलालाई उठाउनु पर्ने भनी यसअघि गरेको निर्णय खारेज गरेको छ। राजनीतिक दलहरूले यस्तो व्यवस्थाको विरोध गर्दै ध्यानकर्षण नै गराएपछि आयोगले यो निर्णय सच्याएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार जारी गरेको विज्ञप्तिमा यसअघिको निर्देशनमा अन्यथा भएकोले सच्याइएको उल्लेख गरिएको छ। आयोगले गत चैत 22 गते दलहरूलाई जारी गरेको 17 मुद्दे निर्देशनमा प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको थियो। महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा आयोगले यस्तो निर्देशन जारी गरेको थियो। स्थानीय निर्वाचनको विषयले यति बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीभित्र विग्रहको अवस्था सिर्जना गरेको छ। निर्वाचनको विषयलाई लिएर नेकपामा 2 लाइन सङ्घर्षको अवस्था बनेको छ। निर्वाचनप्रतिको दृष्टिकोणका कारण यो पार्टी नै विभाजनको तहसम्म पुगेको चर्चा चल्न थालेको छ। एक रिपोर्ट। गत चैत्र 4 गतेदेखि 11 दिनसम्म कपिलवस्तुमा विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकमा निर्वाचनको विषयमा सघन छलफल भयो। आसन्न स्थानीय निर्वाचनमा भाग लिने वा नलिने विषयमा विवाद हुँदा पार्टीले अन्ततः मध्य मार्ग अपनाउँदै निर्वाचनमा भाग नलिने तर जनपक्षीय उम्मेद्वारलाई सघाउने निर्णय गर्यो। तर बिहिबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड निर्वाचन आयोगमा दल दर्ताको समयावधि थप गर्न आग्रह गर्न पुगेसँगै पार्टीभित्र नयाँ तरङ्ग सृजना भएको छ। प्रकाण्ड सहितको टोलीले आयोगका पदाधिकारीलाई भेटेर निर्वाचनमा भाग लिने वातावरण बनाइदिन आग्रह गरेको हो। पार्टीका नेता कार्यकर्ता जेलमा रहेकाले उनीहरू पनि रिहा भएर निर्वाचन प्रक्रियामा भाग लिन पाउनुपर्ने सो पार्टीको माग छ। जनताको सेवकको रूपमा हामीले प्रतिनिधि पठाउन खोजेका छौँ। अब यो कुरा भन्नु होइन, सरकारले अहिलेको सरकारले भनौँ देउबा सरकारले यसलाई सिरियसली लिएर हामीसँग भएको विगतको सहमतिको आधारमा छलफल गरेर नयाँ वातावरण बनाउन तयार भयो भने हिजो हामीले भनिसकेका छौँ हिजोबाट कि सरकारले हामीसँग छलफल गरी एउटा चाहिँ तपाईँको सहमति नगरिकन लोकल इलेक्सन घोषणा गर्नु त्रुटिपूर्ण थियो, गल्ती भएको थियो, यसलाई तुरुन्त रोक्नुपर्छ भनेका छौँ हामीले। महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले चुनावमा जाने विषयमा आवश्यक छलफल समेत अगाडि बढाइसकेका छन्। आयोगले निर्वाचन रोकेको खण्डमा पार्टीले अर्को निर्णय लिने तर तत्कालका लागि निर्वाचनमा जानु भनेको केन्द्रीय कमिटिको निर्णयको उल्लङ्घन हुने नेता धर्मेन्द्र वास्तोला बताउँछन्। क्रान्तिको निम्ति समाजको परिवर्तनको निम्ति मद्दत गर्ने खालको हुने रहेछ भनेदेखि जान सकिन्छ भनेर भनेको छु। हामीले भनिरहेको कुरा त्यो सबैले भनेको कुरा भयो। तर अहिले जुन प्रकारको निर्वाचनमा जाने कुरा यदि गरिन्छ भने त्यो संसदीय व्यवस्थाभित्र प्रवेश गर्नुहुन्छ। त्यो संसदीय व्यवस्थाभित्र प्रवेश गरिसकेपछि हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने हाम्रो मुद्दा चाहिँ छोडेको स्थिति हुन्छ, हाम्रो राजनीतिक नाराहरू छोडेको स्थिति हुन्छ। त्यो गर्दाखेरि गल्ती हुन्छ भन्ने हाम्रो तर्क हो, हाम्रो केन्द्रीय समितिका सदस्यहरूको तर्क हो र हाम्रो निष्कर्ष पनि त्यही हो। केन्द्रीय समितिको अन्तिम निष्कर्ष पनि त्यही हो। महासचिव विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा निर्वाचनमा सहभागी हुनुपर्ने लाइनमा छन्। पार्टी सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला निर्वाचनमा भाग नलिने पक्षमा छन्। वास्तोला पक्ष भने स्वतन्त्र रूपमा पार्टीका नेता निर्वाचनमा जान सक्नेतर्फ लचक देखिएका छन्। तर संस्थापन पक्ष भने पार्टीको सदस्य निर्वाचनमा जानुले पार्टी नै निर्वाचनमा जानु रहेको तर्क गरिरहेको छ। यही विषयमा अहिले पार्टीभित्र 2 लाइनको सङ्घर्ष सुरु भएको छ। सचिवालयमा निर्वाचनमा जानुपर्ने पक्षको बहुमत छ भने केन्द्रीय समितिमा निर्वाचनमा जान नहुने पक्ष बहुमतमा छन्। विवादको शैली र प्रकृतिले यति बेला यो पार्टी फेरि फुटको दिशामा जाने अनुमान गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। नेपालमा पनि कालो धन थुपार्ने र त्यसलाई वैध बनाउने परिपाटी बढिरहेको छ। यो शैलीलाई राजनीतिक संरक्षण दिने क्रम बढ्दा नियामक निकायहरू निरीह बनेका छन्। आपराधिक गतिविधिमा संलग्नहरूदेखि आर्थिक सेटिङमा लागेकाहरूमाथि अनुसन्धान गरिए पनि उनीहरूमाथि प्रभावकारी कारबाही भने हुन सकेको छैन। जस्तै यो प्रवृत्तिलाई थप मलजल गरिरहेको छ। एक रिपोर्ट। व्यापारी पृथ्वीबहादुर शाह र उनका आफन्तका खातामा केही समय अघि अवैध रूपमा 40 करोड रुपैयाँ आयो। यसमाथि राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण विभागले थालेको अनुसन्धान एकाएक प्रभावित बन्यो। यो प्रकरणमा अर्थमन्त्री जनार्दन शर्माको नाम समेत जोडियो। यो विषय अहिले अनुसन्धानका क्रममा नै छ। 2074 फागुनमा 33 किलो सुन बेपत्ता पारिएको घटना बाहिरियो। यसमा पनि राजनीतिक कनेक्सनको चर्चा चलेको थियो। सो घटनामा जोडिएका चुडामणि उप्रेती गोरे तत्कालीन राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ र उनको नातेदार छिरिङ वाङ्गेलमाथि अनुसन्धान समेत भयो। न्यायिक प्रक्रियामै अल्झिएको यो ठूलो काण्ड अहिले पनि राजनीतिक दबावका कारण अनिर्णित अवस्थामा छ। बालुवाटार ललिता निवासको सरकारी जग्गा बिक्री प्रकरणमा ठूला व्यापारीदेखि राजनीतिक व्यक्तित्व मुछिए। सम्पत्ति शुद्धिकरण विभागले सो विषयमाथि उत्साहका साथ अनुसन्धान सुरु गर्यो, तर राजनीतिक दबावका कारण अनुसन्धान अहिलेसम्म टुङ्गिएको छैन। नेकपा एमालेका पूर्व सभासद इच्छाराज तामाङले सिभिल सहकारी मार्फत सर्वसाधारणको रकम ठगेर कमाएको अकुत सम्पत्तिमाथि छानबिन जारी छ। तर अनुसन्धान प्रभावित बनाउन र प्रमाण कमजोर बनाउन आन्तरिक रूपमा चरम राजनीतिक दबाव रहेको देखिन्छ। यसैगरी व्यापारी अजय सुमार्गीमाथिको छानबिन राजनीतिक दबावमै प्रभावित हुँदै आएको छ। उनले विदेशबाट ठूलो रकम भित्र्याउने क्रममा राजनीतिक दलहरूसँग सेटिङ गरेको चर्चा अझै सेलाएको छैन। यसैगरी गुण्डा नाइके सत्य लामामाथि सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाउने थाहा पाएर नेकपा एमालेकी सांसद नबिना लामाले त्यसमा हस्तक्षेपको प्रयास गरिन्। नेपालबाट हुने अवैध हुण्डी कारोबारका मुख्य नाइके तरुण खेमका पक्राउ परे, तर उनी 11 दिनमै छुटे। 2078 साउन 25 मा पक्राउ परेका उनी शक्ति केन्द्रको दबावमा भदौ 3 मै छुटेका थिए। क्यासिनो किङ भनेर चिनिने गुण्डा नाइके बलराम सापकोटा बले होस् वा राजीव गुरुङ अर्थात् दीपक मनाङेको घटनाक्रम पनि यिनै उदाहरणहरूसँग मिल्दोजुल्दो छ। यी त केही घटना मात्र हुन्। सुडान घोटाला प्रकरणमा मुछिएकाहरूमाथिको अनुसन्धान राजनीतिक हस्तक्षेपको प्रभावमा छ। केही समय अघि मात्रै गायिका आनी छोइङ डोल्मामाथि विभागले अनुसन्धान थाल्दा समेत प्रत्यक्ष राजनीतिक दबाव भएपछि यो प्रक्रिया नै रोकियो। कांग्रेस नेता मोहन बस्नेतमाथिको छानबिनका लागि चर्चा चल्यो, तर अनुसन्धान पूर्णतः प्रभावित भयो। विभाग राजनीतिक दबावको चपेटामा पर्दा पनि यसका अधिकारीहरू भने विरोध गर्ने आँट गर्दैनन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने एकमात्र निकाय भएको कारणले गर्दाखेरि हामीलाई जुन ऐनले प्रदान गरेका अधिकारहरू छन् ती अधिकारहरूको स्वतन्त्र रूपमा प्रयोग गरिरहेका छौँ। त्यस्तो चाहिँ नि दबावहरू बेहोर्नु परेको अवस्था चाहिँ छैन। नेपालमा सम्पत्ति शुद्धिकरणका लागि अनुसन्धान तथा कारबाही गर्न विभाग गठन भएको 1 दशक हुन लाग्यो, तर राजनीतिक सेटिङमै विभागमाथि दबाव बढाएर अनुसन्धान फितलो बनाउने, झुलाउने, अदालतसम्म मुद्दा पुगिहाले प्रमाण कमजोर बनाउन भूमिका खेल्ने जस्ता काम हुने गरेको छ। यी र यस्ता कार्य गरिरहँदा गम्भीर अपराधमा संलग्नहरू समेतले सफाई पाउने क्रम बढ्दा अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणका क्षेत्रमा नेपाल कालो सूचीमा पर्ने खतरा समेत बढ्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा अघि सारेका छन्। ललितपुरमा मंगलबार बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्दै थापाले प्रत्यक्ष निर्वाचित कार्यकारी नहुँदा देशमा राजनीतिक अस्थिरता भएको तर्क गरे। उनले निर्वाचन पद्धति खर्चिलो बनेकोमा पनि चिन्ता समेत व्यक्त गरेका छन्। अध्यक्ष थापाले निर्वाचनमा देखिएको तडक भडक र खर्चलाई नियन्त्रण गर्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने भनाइराखेका छन्। हाम्रो जस्तो विकासोन्मुख मुलुक जहाँ जनतामा अझ पनि चेतनाको चाहिँ विस्तार भइसकेका छैन, यस्तो मुलुकमा परम्परागत शैलीको संसदीय प्रणालीले शान्ति र स्थायित्व नदिने रहेछ।
थापाले संवर्धनवाद, हिन्दू राष्ट्र पुनर्स्थापना र सुशासन आफ्नो दलको प्रमुख एजेन्डा रहेको बताएका छन्। उनले सङ्कटग्रस्त अर्थतन्त्र, कमजोर राष्ट्रियता, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद, धर्म परिवर्तन र भ्रष्टाचारलाई अहिलेको प्रमुख समस्याको रूपमा चित्रण गरेका थिए। पटक पटक हुने आन्दोलन र व्यवस्थापकीय बेथितिले सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थिलथिलो बन्दै गएको छ। एकातिर प्रतिष्ठानका पदाधिकारी मन परी, अर्कातिर नियमित आन्दोलन। यी दुईको चेपुवामा अस्पताल र बिरामीहरू परेका छन्। बेथितिको भुमरीमा जेलिएको प्रतिष्ठान सुधारको माग राखेर युवाहरूको एक समूहले अहिले अभियान नै सुरु गरेका छन्। तर समस्या समाधानमा प्रतिष्ठानको प्रशासन भने अझै मौन नै छ। एक रिपोर्ट। यो दृश्य हो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान इमर्जेन्सी विभाग परिसरको। यहाँ हेर्नुहोस् बिरामीहरूको बिजोग। यो अस्पतालको व्यवस्थापन भद्रगोल छ। उपचारको लागि सकस बेहोर्नुपर्ने अवस्था छ। तर पनि यहाँ बिरामीको चाप भने उच्च छ। बिरामीहरूको चाप बढेकाले अस्पतालमा अहिले बिरामीहरूलाई भुइँमा राखेर उपचार गराउने गरिएको छ। नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत गरी दैनिक 2500 बढी बिरामी आउने गरेका छन्। तर उचित व्यवस्थापनको अभावका कारण बिरामीहरूलाई निकै शास्ति हुने गरेको छ। मेरो बिरामीलाई पनि हेर्दैन, उसलाई कति धेरै गाह्रो भइरहेछ भन्दाखेरि उसलाई भन न भन्नुहुन्छ एकजना सिस्टरले, अनि त्यो सिस्टरलाई भन्दा अर्कोलाई भन न भनेर थाप्नुहुन्छ र त्यो त भएन नि त। हुन त प्रतिष्ठान सुधारको नाममा विभिन्न आन्दोलन पनि हुने गरेका छन्। तर समयसँगै यस्ता आन्दोलन सेलाउँदा ती आन्दोलन अस्पताललाई प्रभावित पार्नेमै सीमित हुन्छ। अब यसपटक भने हामी नेपाल संस्थाको पहलमा धरान र काठमाडौँका युवा मिलेर घोपा बचाउ अभियान सहित आन्दोलनमा छन्। तर अभियान सञ्चालन भएको 11 दिन बित्दा समेत अभियानलाई प्रतिष्ठानको प्रशासनले बेवास्ता गरेको छ। आन्दोलन निर्णायक मोडमा नपुगुन्जेलसम्म नरोकिने बताइएको छ। यहाँ देख्न सक्नुहुन्छ स्वतस्फूर्त रूपमा सबैजना धरानीहरू आउनु भएको छ। पार्टीको झन्डा पनि पसेको छैन, यहाँ नेपालको झन्डा मात्र छ यहाँ। र यो चाहिँ लडाइँ चाहिँ तपाईँको किन जरुरत छ भन्दाखेरि चाहिँ तपाईँको 25 वर्षदेखि यहाँ विभिन्न आन्दोलनदेखि लिएर अनेक थरीका आन्दोलनहरू भए रहेछ। तर अहिलेसम्म नि यहाँ कुनै यसले निकास पाएको छैन। नेपालकै प्रतिष्ठित अस्पतालको बिजोग हुनुको कारण अस्पताल प्रशासन रहेको अभियान कर्मीको आरोप छ। गभर्नमेन्ट हस्पिटलले जतिको सर्भिस नेपालभरि सर्भिस पाउँछ त्यसको 2% 5% पनि यो हस्पिटलले दिइराख्नु भएको छैन। त्यसले गर्दाखेरि धरानको मान्छे लगायत पूर्वाञ्चलको धेरैजना गरिब दुखी मान्छेहरूले चाहिँ त्यसको भोगाइ भोगिराख्नु भएको छ हैन। त्यसले गर्दाखेरि हाम्रो संस्थाले यो घोपा बचाउ अभियान सुरु गरेको हो। यसअघि चिकित्सक तथा कर्मचारीहरूको आन्दोलनपछि सरकारले समस्या समाधानका लागि उच्च स्तरीय छानबिन समिति समेत गठन गरेको थियो। समितिले प्रतिष्ठानका दोषी पदाधिकारीहरूलाई कारबाहीको सिफारिस गरे पनि त्यो कार्यान्वयन हुन सकेको छैन। सरकारले पदाधिकारीहरूलाई हटाउन खोजे पनि सर्वोच्चबाट अल्पकालीन अन्तरिम आदेश जारी भएसँगै कारबाही रोकिएको छ। यस्ता बेतिथि कायमै रहँदा बिरामीलाई समस्या हुने मात्र होइन, अस्पताल झनै समस्याको खाडलमा पर्ने खतरा कायमै रहन्छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2866 पीसीआर परीक्षणको क्रममा 23 जना र 1212 एन्टिजेन परीक्षणको क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 37 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,111 संक्रमित निको भएका छन्। हाल नेपालमा 554 संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज।
नेपाल स्टक एक्सचेन्ज नेप्से 34.78 अङ्कले घटेर 2300 अङ्कको बिन्दुतर्फ झरेको छ। शेयर बजार उच्च अङ्कले घटेसँगै नेप्से परिसूचक 2385 अङ्कमा आइपुगेको छ। यस क्रममा 1 अर्ब 52 करोड रुपैयाँ बराबरको 37,83,000 किता शेयर किनबेच भएको छ। परिसूचक 34 अङ्कले घटेको दिन होटल र टुरिज्मसम्मको सूचक 3.14 अङ्कले बढ्नु बाहेक अन्य सम्ममा सुधार आएन। सबैभन्दा धेरै निर्जीवन बीमासम्मको सूचक घटेको छ। यो सम्ममा 235 अङ्कको गिरावट आएको छ भने जीवन बीमा सम्ममा 214 अङ्कको गिरावट आएको छ। यसैगरी विकास बैंक सम्ममा 71 अङ्कको गिरावट आएको छ भने जलविद्युत सम्ममा 52 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि मंगलबार नेस्टु लघु वित्त वित्तीय संस्थाको शेयर मूल्य 10% बढेको छ। प्रतिकिता 187 रुपैयाँ बढेर कम्पनीको शेयर मूल्य 2057 रुपैयाँ पुगेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको शेयर कारोबार भएको छ। 5 करोड 75 लाख रुपैयाँ बराबरको उक्त कम्पनीको शेयर कारोबार भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 95 उजुरी परेको छ। आर्थिक वर्ष 2078-79 को फागुन महिनासम्ममा उक्त उजुरी परेको विभागले जनाएको हो। समीक्षा अवधिमा विभागले 2वटा मुद्दा पनि दायर गरेको छ। सम्बद्ध कसुरमा कारबाही चली प्राप्त सूचना 9 रहेको छ भने अन्य व्यक्ति वा निकायबाट प्राप्त सूचनाको संख्या 69 रहेको विभागको भनाइ छ। समीक्षा अवधिमा उजुरीको अनुसन्धानका लागि 95 अनुसन्धान अधिकृत समेत तोकिएको छ। अब स्पोर्ट्स न्यूज। मिडियाकप फुटसलको उपाधि न्यूज 24 टेलिभिजनले जितेको छ। मंगलबार बिहान भएको फाइनल खेलमा न्यूज 24ले पत्रकार महासंघको ललितपुर शाखालाई 5-2 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। विजेता न्यूज 24ले 25,000 नगदसहित ट्रफी र मेडल पाएको छ। उपविजेता ललितपुर शाखाले 15,000 नगदसहित ट्रफी र मेडल प्राप्त गरेको छ। 16 टिमले सहभागिता जनाएको उक्त प्रतियोगिता नकआउटका आधारमा खेलाइएको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी न्यूज 24 टेलिभिजनका सूरज महर्जन बने। यस्तै उत्कृष्ट गोलकिपर न्यूज 24 टेलिभिजनकै पीयूष बहादुर श्रेष्ठ बने। न्यूज 24ले आफ्नो पहिलो खेलमा e-कागज.comलाई 17-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। क्वार्टर फाइनलमा खेलकुद पत्रकार मञ्चलाई 6-4 गोल अन्तरले पराजित गरेको न्यूज 24 टेलिभिजनले सेमी फाइनलमा पत्रकार महासंघ कास्की शाखालाई 7-2 गोल अन्तरले पराजित गरेको थियो। नेपाल खेलकुद पत्रकार महासंघले आफ्नो 67औं स्थापना दिवसको अवसरमा मिडिया कप फुटसल प्रतियोगिता आयोजना गरेको हो। नेपाली राष्ट्रिय फुटसल टोलीले तेस्रो पटक एएफसी फुटसल एसियन कप छनौट खेल्दा अहिलेसम्म एक खेल पनि जित्न सकेको छैन। किर्गिस्तानको बिस्केकमा भइरहेको फुटसल एसियन कप 2022 को छनौटमा मंगलबार अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। पहिलो खेलमा नेपाल बलियो टोली उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल सुरुवाती अग्रता लिनका बावजुद पनि ताजिकिस्तानसँग 11-1 को फराकिलो अन्तरले पराजित भयो। नेपाल एफएफ क्लबले प्रो क्लब च्याम्पियनसिपमा ट्यालेन्ट हन्ट क्रिकेट एकाडेमी बंगलादेशलाई 7 विकेटले पराजित गरेको छ। कप्तान प्रदीप ऐरीको अर्धशतकमा एफएफले ट्यालेन्ट हन्टमाथि जित हात पार्न सफल भएको हो। एफएफले जितका लागि पाएको 126 रनको विजय लक्ष्य 19 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको एकाडेमीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रन बनाएको थियो। प्रो क्लब च्याम्पियनसिपकै अर्को खेलमा मलेसियाले नेपाल पुलिसलाई हराएको छ। टस हारेर पहिलो ब्याटिङ गरेको पुलिस 19.4 ओभरमा अल आउट हुँदै 79 रनमा सीमित बन्यो। पुलिसलाई सस्तैमा समेट्ने क्रममा मलेसियाका शहीद अजिजले 5 विकेट लिए। 100 रनको झिनो विजय लक्ष्य पाएको मलेसियाले 17 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य छुम्यो। जितसँगै 3 खेलमा 2 जित हात पारेको मलेसियाले सेमिफाइनल सम्भावना कायम राखेको छ। अब एउटा रोचक प्रसंग। संसारमा विभिन्न प्रकारका अनौठा जीवहरू छन्। ती मध्ये एक यस्तो जीव पनि छ जो 30 वर्षसम्म नखाइकन पनि जीवित रहन सक्छन्। ताद्रुगेट्स नामक यो जीव दुनियाँकै सबैभन्दा अद्भुत जीव हो। देख्दैमा अनौठो लाग्ने यस जीवको क्षमता झनै अकल्पनीय छ। यो जीवको अस्तित्व पत्ता लागेसँगै पृथ्वीमा
प्रलय भएर एक दिन सबै जीवको अस्तित्व समाप्त हुनेछ भन्ने मान्यतालाई समेत यसले गलत साबित गरिदिएको छ। वैज्ञानिकहरूले अजम्बरी जीवको उपमा दिएको यो जीव ब्रह्माण्डमा पत्ता लागेका सबै ग्रहहरूमा सजिलैसँग बाँच्न सक्छन्। नखाइकन 30 वर्षसम्म बाँच्न सक्ने यो जीव 150 डिग्री सेल्सियसको तापक्रमदेखि माइनस तापक्रममा पनि जीवित रहन सक्छन्। समुद्रमा पाइने यो जीव समुद्रको पिँधमा पनि बस्न सक्छ र यसलाई पानीको चापले पनि कुनै असर गर्दैन। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। वैशाख 4 भित्र उम्मेद्वारको टुङ्गो लगाउन स्थानीय तहलाई सत्ता गठबन्धनको निर्देशन। मातहत संयन्त्रबाट प्रतिवेदन नआउँदा तालमेलको मोडालिटी बन्न सकेन। राष्ट्र बैंकको कडाईसँगै गाडीदेखि मरमसलाको आयात प्रभावित। मौजदातको अवस्थाबारे यकिन नगरी निर्णय गर्दा कालोबजारी मौलाउने खतरा बढेकोमा आम चासो। देशमै उत्पादन भएको चिजलाई चाहिँ प्रोत्साहित गरेर विदेशबाट त्यस्तो चिजहरू नमाइदिएको त जस्तै विश्वयुद्ध भयो। लैङ्गिक समानताको नाराका बावजुद महिलालाई राजनीति गर्न अझै कठिन रहेको चर्चा। राजनीतिक नेतृत्वकै अक्षमताका कारण महिलालाई अघि बढ्न समस्या भएको विभेद छ कि लैङ्गिक विभेद छ। समतामूलक समाजको निर्माण हामी भन्छौँ। स्थानीय निर्वाचन बारेको विवादले विप्लव नेतृत्वको नेकपामा विग्रहको सङ्केत। पार्टी पङ्क्ति निर्वाचनको पक्ष र विपक्षमा विभाजित हुँदा दल नै फुटको दिशामा। सहमति नगरिकन लोकल इलेक्सन घोषणा गर्नु त्रुटिपूर्ण थियो, गल्ती भएको थियो। यसलाई तुरुन्त रोक्नुपर्छ। र अर्थतन्त्र सुधारका लागि कडा कदम चाल्दै श्रीलङ्काली सरकार। अन्तरिम अवधिका लागि बाहिर ऋणको सावा र ब्याजको किस्ता नतिर्ने निर्णय। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।